Hi guys, welcome to Sewingsky, the designer's destination. So as I promised you before कि म तपाईलाई यसमा फ्लेशिङ गरेर देखाउँछु. So today I'm gonna do that. So भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. यो 8.5 को ब्लक फिगर हो जसमा चाहिँ म आज फ्लेशिङ गर्न सिकाउँछु. Okay? So if you haven't subscribed my channel, then do subscribe, like, share and comment. Okay guys, so without any ado, let's get started. Okay guys, so फ्लेशिङ गर्नलाई तपाईलाई के चाहिन्छ? obviously तपाईलाई एउटा पेन्सिल चाहिन्छ अनि एउटा इरेजर. सो यो ब्लक फिगर मैले अस्ति नै बनाइसकेको थिएँ. सो आज म यसमा फ्लेशिङ गर्न सिकाउँछु. सो फर्स्ट अफ अल वी विल स्टार्ट फ्रम द हेड. ओके, सो हेड कसरी बनाउने? हेडको स्ट्रक्चर बनाउँदा जहिले पनि तपाईले ओभल काइन्ड अफ थिङ यस्तो गर्ने. ओके, अनि यस्तो गर्ने, यहाँ चुचो चुचो बनाउने अनि यस्तो बनाउने. ओके, कहिले पनि हेड यस्तो नबनाउनु गाइज. ओके, इट्स रङ. ओके, सो जहिले पनि हेड बनाउँदा यस्तो बनाउने. सो अब म तपाईलाई यो ब्लक फिगरमाथि यसमा फ्लेशिङ गरेर देखाउँछु. सो हेर्नुहोस्, म हेडदेखि स्टार्ट गर्न गइरहेछु. सो हेडमा म के गर्छु, पहिला यहाँदेखि स्टार्ट गर्छु. ओके, यहाँ सिधा ल्याउने, यहाँ अलिकति सर्कल अनि सिधा ल्याउने हाफ कर्भ गरेर अनि यस्तो गरेर यस्तो. ओके गाइज, यहाँ हेर्नुहोस्. ओके, यो हेड बनिसकेको छ. यसमा मैले फ्लेशिङ गर्न सिकाउँदैछु. जसले अहिले भर्खर जोइन गर्नुभएको छ यो भिडियो. सो म तपाईँलाई भनिदिउँ, यसमा मैले फ्लेशिङ गर्न सिकाएको छु यो भिडियोमा. यो ब्लक फिगर मैले अस्ति बनाइसकेको. अब यो गरिसकेर तपाईँले हेड बनाइसकेर अब के गर्ने? हेड बनाइसकेपछि अब तपाईँले यसको नेक बनाउनु पर्ने. ओके, सो नेक बनाउनलाई के गर्ने? यहाँदेखि यस्तो गर्ने अनि यहाँबाट यस्तो यो नेकको हड्डी जुन चाहिँ हुन्छ हाम्रो गला घाँटी जुन चाहिँ भन्छौँ हामी, त्यो घाँटी हामीले बनाएको. सो मेटाउनु चाहिँ अल्छी गर्नु हुँदैन गाइज. ओके, सो जतिबाट बिग्रिन्छ त्यतिबाट मेटाउँदै बनाउने. ओके गाइज, सो यस्तो गरेछु कि अब हामीले यसको कुम बनाउने. सो कुम बनाउनको लागि यहाँबाट हल्का यस्तो स्लाइटली डाउन गरेर यस्तो गर्ने. ओके, अब यतापट्टि पनि हल्का यस्तो गरेर यस्तो उठ्ने, किनभने हाम्रो यो कुम जुन चाहिँ हुन्छ उठेको नै हुन्छ. सो यहाँ पनि म त्यस्तै गरिरहेको छु. ओके, पहिला मैले हेड बनाएँ, अब मैले घाँटी बनाएँ, त्यसपछि मैले कुम बनाएँ. अब हामी यसको बर्स्ट पोइन्टमा जानेछौँ. ओके, सो जुन चाहिँ छाती हुन्छ हामी त्यसपट्टि जानेछौँ. अनि छातीलाई के गर्ने? छातीलाई तपाईँले यहाँदेखि स्टार्ट गर्न सक्नुहुनेछ यस्तो. ओके, अनि यहाँबाट यस्तो. ओके गाइज, यो भयो हाम्रो छाती. ओके, सो यो गरिसकेपछि अब तपाईँले यसको कम्मर बनाउने. कम्मर बनाउनलाई यहाँ छातीदेखि नै यसरी लाने, यस्तो लाने अनि यतापट्टिबाट यस्तो हल्का यस्तो गरेर. यो ज्यादा यो यस्तो गर्नु हुँदैन, यसलाई यस टाइपको नबनाउनु होला, हल्का मात्रै यस्तो गरेर यस्तो लाने. ओके गाइज, यस्तो गरेर यस्तो हिप बनाउँछु. सो हिप बनाउनलाई के गर्ने? यस्तो गर्ने, यस्तो गर्ने. ओके, पनि अनि यहाँ ठ्याक्कै ल्याएर जोड्ने. ओके, अब यति गरिसकेपछि अब हामी यसको घोडा बनाउँछौँ. सो घोडा बनाएर यस्तो भित्र अलिकति जाने अनि त्यहाँबाट अलिकति फुल ल्याएर बाहिर पनि अनि खुट्टा बनाउने. ओके, यतापट्टि पनि सेम गर्ने. यहाँदेखि ओह्रालो, यो इमेजिनेरी लाइनको ओह्रालोदेखि चाहिँ अर्को खुट्टा यस्तो गर्ने अनि यहाँबाट यस्तो गर्ने. ओके, यो भयो. म अहिले यो मैले पहिला गरिसकेको मेरो क्लासमा नै. सो मलाई अहिले यो कति हाँस उठ्दैछ बिकज इट लुक सो कस्तो होचो खालको देखिरहेको छु मैले, बिकज म 12.5 को बनाउँदैछु. सो 12.5 को बनाउँदा चाहिँ एकदम ठुलो हुन्छ गाइज. यसरी होइन, यसरी होइन, 12.5 को जहिले पनि हामीले यसरी बनाउनुपर्छ. यहाँबाट लम्बाइबाट बनाउने, चौडाइबाट होइन. चौडाइबाट मैले किन बनाएको? किनभने 8.5 को ब्लक फिगर होस् अथवा फ्लेशिङ होस् सानोमै हुन्छ. ओके, सो यतिमा अँटिहाल्छ. 10.5 पनि अलमोस्ट यसमा अँट्छ, बट 12.5 यसमा अँट्दैन. 12.5 बनाउँदा हामीले यतादेखि यता गर्नुपर्छ. म तपाईँलाई एकछिनमा देखाउँछु. ओके, सो यस्तो गरिसकेपछि अब यसको यहाँ पनि अलिकति फुल लाउने अनि तल लाने यसरी नै. ओके, यसरी लाने, यसरी लाने. अब यस्तो लगाइसकेपछि अब तल फुट बनाउने. ओके, फुट बनाउनलाई यो म मेटाइदिन्छु अहिलेको लागि. ओके, सो फुट बनाउनलाई के गर्ने? फुट बनाउनलाई यहाँनिर अलिकति फुल लाउने. ओके, एङ्कल. ओके, यो एङ्कल हो अनि यहाँ लाने अनि यस्तो लाने बनाउँछु. सो हात बनाउनलाई यहाँदेखि ओह्रालो सट्टै लाने. ओके, यहाँ कम्मरमा आइसकेपछि चाहिँ रोक्ने, यहाँ यसरी लाने. ओके, सो म यो पनि मेटाइदिन्छु. ओके, सो
यसरी लाने अनि यहाँ कमरबाट पनि यसरी लाने। अब यहाँ अलिकति चुच्चो बनाउने किनभने यो हाम्रो एल्बोको भाग हो। सो एल्बोको भागमा अलिकति यहाँबाट फुलाउने ओके अनि यहाँबाट यस्तो गर्ने अनि यहाँ एल्बोमा अलिकति फुलाएर सिधा ओह्रालो लाने यसरी ओके। हेर्नुहोस् मैले कसरी गरिरहेको छु। यहाँ एल्बोमा फुलाएर अलिकति लाने यस्तो गर्ने। अब यहाँ पनि चुच्चो नै हुन्छ किनभने यो यहाँको भाग हो। सो यो कहिले पनि बराबर हुँदैन। सो यहाँसम्म ल्याउने अनि यहाँसम्म ल्याइसकेपछि अब के गर्ने, अब तपाईँले हात बनाउने। ओके हात बनाउने मेरो कम्प्लिट भइसकेको छ ओके। सो आजको भिडियोलाई यति नै गाइज। तपाईँलाई मैले फ्लेसिङ गर्नु पनि सिकाएँ, यसमा यो ब्लक फिगर बनाउनु पनि सिकाएँ। अब म तपाईँलाई नेक्स्टमा तपाईँलाई यसमा रेन्डरिङ गर्न सिकाउँछु। अलरेडी मैले सिकाइसकेको छु एउटा भिडियोमा, तपाईँले चेक गर्न सक्नुहुनेछ, माथि आई बटनमा लिङ्क छ। त्यो कसरी बनाउने, त्यो कसरी गर्ने ओके बडी रेन्डर त्यो पनि मैले सिकाएको छु पेन्सिल कलरले। अब यसमा तपाईँलाई नेक्स्ट भिडियोमा म तपाईँलाई वाटर कलरले गर्न सिकाउँछु ओके, विच इज भेरी इजी ओके। सो आजलाई यति नै गाइज। सो थ्याङ्क यू फर वाचिङ। मेरो यो पनि भयो। अब भेटौँ नेक्स्ट भिडियोमा कुनै अर्को टपिक लिएर। सो थ्याङ्क यू फर वाचिङ once again and stay safe and stay blessed. Okay guys, bye guys.